मान्छे मार्यो कि भैँसी काट्यो यहाँ ल भन्नु तपाईँ आफै, यो त मान्छे मारेको हो नि त, रगर यत्रो छ र उनीहरू भन्दै थिए यो खाजा घरमा देह व्यापार गर्न पनि लाइन्छ हो वा होइन, भालु बस्तर बनाउनु भएन यसलाई पोखराको पृथ्वी चोकमा रहेको बस पार्कमा छुरा प्रहार भइरहेको छ मान्छे माथि, खाजा घरमै भएको चक्कु तानेर धन्दाधुन्दा प्रहार गरेको भन्ने चाहिँ हामी कहाँ प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नमस्कार, फेवा मिडिया प्रालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखराबाट म हेमराज र मलाई क्यामरामा साथ दिनुहुन्छ क्यामरा पर्सन दुई रवि र आस्पेनले। दस महानुभाव कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै होस्, सवाल जुन कुनै हुन् अनि पात्र जोकै भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु नै तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। र आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि बिचमा अलि अस्वस्थ रहेँ, स्वास्थ्यमा केही सुधार भइसके पछाडि फेरि तपाईँलाई भेट्न कार्यक्रम लिएर प्रस्तुत भएको छु। पर्यटनको राजधानी पोखरा, पोखराको मुख्य चोक पृथ्वी चोक, पृथ्वी चोक नजिकै रहेको पुरानो बस पार्क, हामीलाई एउटा सूचना आउँछ दर्शक महानुभाव, पोखराको पृथ्वी चोकमा रहेको बस पार्कमा छुरा प्रहार भइरहेको छ मान्छेमाथि। त्यस पछाडि हाम्रो टिम तत्कालै स्थलगत रिपोर्टिङको निम्ति पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको पुरानो बस पार्क त्यहाँ पुग्छ। हामी पुग्दै गर्दाखेरि प्रहरीले घाइतेलाई उद्धार गरेर पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उपचारार्थ लिएर गएको अवस्था, जसले हानेको जसले छुरा प्रहार गरेको थियो तिनलाई प्रहरीले नियन्त्रणमा लिएको अवस्था, त्यस पछाडि स्थानीय बासिन्दाहरू त्यहाँ धेरै झुरुप्प भेला भइसकेको अवस्था हामीले देख्दै गर्दाखेरि कहाँ भएको हो घटना हामीले केही प्रश्न गरेका छौँ। एउटा सामान्य खाजा घर जुन स्थानमा उनीहरू दुई बीच झगडा हुँदाखेरि छुरा प्रहार भएको रहेछ, पूर्वेली खाजा घरमा उनीहरू बीच त्यो झगडा भइसके पछाडि स्थानीयहरू त्यहाँ उपस्थित भए र उनीहरू भन्दै थिए यो खाजा घरमा देह व्यापार गर्न पनि लाइन्छ हो वा होइन, प्रहरीले अनुसन्धान गर्ला। त्यस पछाडि हामीले खाजा घरकी सञ्चालिकालाई सोध्यौँ, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँको नजिकै रहेको चक्कुले कसरी खोसेर उनले त्यहाँ हान्न सकिन्, छुट्याउनु भएन, उनीसँग गरेको कुराकानी सँगै प्रहरीले अनुसन्धान कहाँ पुर्याएको छ र पोखराको मुख्य चोक पृथ्वी चोकमा रहेको बस पार्क जहाँ यसरी छुरा प्रहार हुँदै गर्दाखेरि यस्तो घटना नहोस् भन्न खातिरले पनि हामीले आज कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 9 बस पार्क जहाँ देशको विभिन्न ठाउँबाट पर्यटक र विभिन्न प्रयोजनका लागि मानिसहरू आवजात गर्दछन्, त्यही ठाउँमा नै विगत लामो समयदेखि विभिन्न घटना बढ्दो क्रममा छन्। हो, त्यही ठाउँमा एउटा गम्भीर घटना घटेको छ जहाँ आफ्नै बहिनीले दाइलाई चक्कु प्रहार गरी गम्भीर घाइते बनाएकी छन्। होटेल सञ्चालिका मिना गुरुङ अनुसार उनी भान्सामा तरकारी बनाउँदै गरेको बेला जुन चक्कुले उनले तरकारी काटिन् त्यही चक्कुले नै बहिनीले आफ्नै दाइलाई प्रहार गरेको बताएकी छन्। तर प्रत्यक्षदर्शी भन्छन् एक्लै होइन, केही मान्छे अरू पनि थिए। त्यस होटेल पूर्वेली खाजा घरमा विगतदेखि धेरै घटना भएको बताएका छन्। ती बहिनी भनिने महिलाले चाहिँ आफूलाई कुटेको अनि आफूले नि यस्तो गरेको स्वीकारेकी छन्। प्रहरीले उक्त घटनामा संलग्न ती महिलालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। चिनेको मान्छे हो तिमीहरू? चिनेको भन्दा पनि यसको दिदीको पसल यहाँ छ है, यहाँ अगाडि आउने छुरी हान्नेको पनि दिदी, त्यो तिनीहरू फेरि दाजु बहिनी हो के, एउटै दाजु बहिनी हो। कति बजीतिर? अहिले भर्खरै हो, धेरै बेरै भएको छैन। लेडिजले जेन्ट्सले हानेको? अँ, छुरा हानेको? अँ, के कहाँ हानेको रहेछ?
होइन हाल्यो त्यो त थाहा भएन चोट कहाँ लागेछ अब कपडा लगाएछ है त्यो खुन चाहिँ देख्यो अब कहाँनिर चोट लागेछ त्यो चाहिँ थाहा छुट्याउनु आउँदा त्यही त मलाई पनि हान्नु आँटेको थियो अन्त एकजना दाईलाई पनि यहाँ यस्तोमा लगाएछ कि चक्कुले त्यो दाई चाहिँ अहिले कहाँ जानुभयो उसलाई पनि लगाएछ के रेस्टुरेन्ट यो हाम्रो पूर्वेली खाजा घर हो तपाईँ एक्लै हुनुहुन्थ्यो के म एक्लै हो यहाँ एक्लै नै थिएँ के तिनीहरू दुईजना होइन तिनीहरू दुईजना यहाँ बसेर दाजु बहिनी कुरा गरेर बसेको थियो खै के मारिस दिदीभाइ हो क्या अनि उनीहरू खै के गर्दै थियो मलाई सब्जी पकाउनु थालेँ है त्यत्तिकै लड्दै आउँछ अनि यहाँ कोही पनि थिएन के मै मात्रै थिएँ फेरि मेरो नाम मिना गुरुङ मेरो पारस मेरो पारा छुन र म यहीँ हुँदाखेरि त्यो भाइले रगत दिँदा फेरि त्यो दाइले पनि त्यो जुरोको जले यहाँनिर फालिदिनु भएको थियो कपडा दिनु खोज्दाखेरि कपडाले त्यो रगत यहाँबाट खुन बगिरहेको थियो उसको रगत यताउति कपडा नदिँदा फेरि हजुर त्यो भाइ चाहिँ अनि यहाँ कोही मान्छेले पनि दिन सकिनँ मैले बिचरा भाइ एउटा मानवता तरिकाले लौ भाइ एउटा त्यो रुमाल छोड्यो भनेर म रुमाल दिएको थिएँ अहिले त्यो हान्ने मान्छे अब उसकै मामा भन्ने सम्बन्धी भन्दै थियो अब हान्ने भन्दा कसैले मुख खोलेनन् अब मैले जे दिएँ त्यही भनिदिएँ हजुर भित्र हानेर बाहिर उचालेर फालेर पछि चक्कुले नि हानेको थियो चक्कुले हान्दै फेरि सबै अब सबै मान्छे अहिले देखेको थियो चक्कु हान्दाखेरि अब त्यहाँ भन्दै के गर्यो भित्र पनि हान्यो अनि बाहिर हान्यो अनि भित्र हानेको मान्छे गायब भयो अरू मान्छे कहाँ गयो होइन त्यही हो सर सत्य त खोइ त्यो मान्छेले उहाँहरूले नि देख्नुहुन्छ होला सायद उहाँहरूले नि चिन्नुहुन्छ होला सधैँ यहीँ आउनुहुन्छ उहाँ मान्छेले नि चिन्नुहुन्छ होला सबै म त देखेको म त भित्र म देखेको त यहाँ अब रगत सगत बोकेको म त्यही देखेको दाइ मैले त झगडा त भित्र भएको त निकालेको बाहिर देखेको मैले म त के त होइन भाइहरूले देखेको कुरो म चाहिँ त त्यो केटी गर्छ नि त त्यो केटी गर्छ के अरे होटलभित्र त्यो झगडा भएको के अरे होटलभित्र अब होइन होइन त्यो अब दिदीको केटीहरू लाग्छ केटीहरू लाग्छ अब यो पूर्वरी होटल हो त्यही हो त्यही भन्न त्यो केटाको दिदी भएन आएको छ त्यहाँ भन्नुहोस् त यहाँ आएको छ त्यो केटाको दिदी भएन आएको छ क्या यहाँ आएको छ सर त्यसको दिदी बहिनी चाहिँ यहाँ ट्याक्कै उसको कसको दिदी भएन केटाको कि केटीको बहिनी र दाई हो जस्तो त्यो पिटाइ खाएको छ नि एउटा भाइ होइन त्यो छुरी लगाएको छ नि त्यो चाहिँ भाइ होइन पिट्ने बहिनी हो गाउँको बहिनी हो त्यो साके बहिनी होइन त्यो बहिनी त बहिनी त बहिनी बहिनी मात्रै साके बहिनी त बहिनी मैले मान्छे लाएर मारिदिन्छु भनेपछि मैले ढोका ऊ बनाएर राखेको छु कि बलियो बनाएको छु मलाई र यो बुढीलाई भनेको झन् त आज म उता गइहालेँ ठिक्क पऱ्यो भनेपछि सुन्नु न अलिकति तपाईँकै बस्थ्यो त्यो भाइ बहिनी बस्थेन मसँग त बस्थेन म चाहिँ छुट्टै यहाँ बस्ने हो तपाईँको के छ व्यवसाय मेरो त केही छैन अहिले त पहिला चाहिँ अनि त्यो कहाँ हो त्यो घर चाहिँ घर मेरो त्यो भाइ बहिनी यता अर्चले थप्रेको अर्चल यिनीहरू चाहिँ आउने बस्ने के जति सम्झाने नहुने कि अब कतिले घर जा भनेको अब के भन्नुहुन्छ उहाँले बहिनी हुन्छ बहिनी बहिनी हुनुहुन्छ बहिनी ए तपाईँ जानु पऱ्यो हस्पिटल उहाँको बहिनी बहिनी तपाईँ भ्यान चढ्नु त्यसो भने हामी लैजान्छ तपाईँलाई चढ्नु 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 मान्छेमा मर्नु बाटो जेसुकै भए पनि उपचारमा जानु पऱ्यो कि उपचारमा जानु पऱ्यो हाम्रो हल्सा बजारको फोन हामी बजार भयो मेरो साला र सालीहरू दुइटै तर मलाई मतलब छैन
मलाई मतलब छैन त कोही पनि छैन कि यिनीहरू भनेको यिनीहरू भनेको आउने जाने खाने मात्रै हो के मेरोमा छैन के त्यस्तो केही पनि छैन तपाईँहरूले लु हेर्दा हुन्छ कि मेरो ल हेर्नु त तपाईँहरूले लु सबै हेर्दा हुन्छ के तिनीहरू भनेको आउने जाने यता त के टोइलेट हो मेरोमा कोही पनि छैन मेरोमा मैले कोही राखेको छैन कि मेरोमा तिनीहरू चाहिँ कस्तो भने आउने जाने तिनीहरू त यस्तो के उनीहरूको दिदीको घर पसल यहाँ छ है अनि यहाँ आउने जाने त भइरहेको छ के मेरोमा म यहाँनिर यस्तो छैन कि भाइ लु भोलिदेखि व्यवसाय गर्नुहोस् मर्यादामा बसेर गर्नुहोस् नियममा नेपाल सरकार कानुनले बाँधेको कुरामा बसेर गर्नुहोस् रिसिभ गरेर आउँदा पनि लाज पर्दा तपाईँ यहाँ आउँदा बसेर गरौँ भन्ने हुन्छ तर यस्तो यहाँ त भन्न सुन्न आएको आठ नौरै गर्दाखेरि व्यवसाय गर्छ नि धन्दा होला कि सब यही जे भए पनि तपाईँको साला हो घाइते घाइते अलिक बढी नै छ एकचोटि चाहिँ तपाईँको चाहिँ सरकारी हस्पिटल हो होइन तपाईँ चाहिँ जानुपर्छ किनभने मानेमा आफ्नो साला तपाईँ नजिकको मान्छेहरूको तपाईँ हो तपाईँ चाहिँ त्यहाँ जानुपर्छ जे जस्तो भए पनि हेरिदिनु पर्छ हेर्नुपर्छ तपाईँको एउटा मानवीय धर्म पनि मानवीय धर्म होइन त्यसले जेसै गर पूर्व कालमा के गर भन्ने कुरो मैले तपाईँको हेरेँ पहिला नि मैले तपाईँलाई धेरैचोटि सम्झाएको केटालाई होइन गाउँ पठाइदिनु भयो फेरि एक महिना पछि अस्ति पनि मैले त्यो कहाँ भेटेको थिएँ कि मैले सम्झाएको होइन मानवीय धर्मको हिसाबले तपाईँ भेना हो तपाईँ चाहिँ जानुपर्छ तपाईँले केही साधन छ भने हामी पुऱ्याइन्छौँ तपाईँले एकचोटि जानुपर्छ किनभने हस्न उपचार हुँदैछ एकजना मान्छे नभएछ त्यहाँ उपचार राम्रो नै हुँदैन होइन भोलि फेरि तपाईँलाई त्यहाँ तलमाथि भयो भने त तपाईँ फेरि त्यहाँ जिम्मेवार त व्यक्ति त तपाईँले नि त्यहाँ ऊ हुन्छ नि आफ्नो मान्छे भनेपछि त माया त हुन्छ नि त पहिलाको कालो खानामा के थियो भन्ने कुरा भएन तपाईँ चाहिँ जानुहोस् है प्लिज सरकारी हस्पिटल हो त्यत्रो ठुलो ऊ पनि होइन घाउ चाहिँ यहाँ चोट हो अन्तचोट देखेन हामीले त्यहाँ सरस्वती हेर्दा गालामा चाहिँ धेरै काटेको छ मान्छे चाहिँ रक्सी थाहा छैन अलिकति बोलेको छैन अहिले तर ठिकै छ के के खायो हामीले हेरेन है तपाईँ एकचोटि चाहिँ जानुहोस् प्लिज जसमा पोखरा महानगरपालिका वार्ड नम्बर अन्तर्गत पर्ने यो बस पार्क केही समय अगाडि एकजनामाथि छुरी प्राप्त भएको छ र प्रहरी क्षेत्रमा यहाँ छ घाइतेलाई पश्चिमाञ्चल क्षेत्र अस्पताल गण्ड खुलाउन सकेको छ भने हस्पिटलमा पैसा दिन लानुपर्छ साहबले सबैलाई लानुपर्छ लानुपर्छ सम्बन्धित व्यक्तिले जाहेर गर्नुहोस् पीडित छौँ भन्ने मान्छेले जाहेर दरखास्त गर्दा प्रहरीको एकल प्रयासले मात्रै मान्छेलाई पर्सन लिन मिल्दैन भने हो यहाँतिर मान्छे पीडित हो भने चाहिँ हामीले लड्छौँ भने चाहिँ भोलिपल्ट जान्छ मेरो श्रीमान हो मेरो बुढा हो उहाँले केही गल्ती गरेको छैन भने चाहिँ मिलेर आउँछ हो बसवारमा म पृथ्वी चौकको इन्चार्ज हो तपाईँले बसवार कसलाई भन्नुभयो मलाई भन्नुभएको छ यो भेल्ला भन्नुभएको छ यहाँ यस्तो एकजना मात्रै भन्नु एकजनाले भन्नु न
यहाँको प्रहरी यहाँ हेटुलेको प्रहरीले तपाईँको कुरा सुनेर समय निकाल छ त जिल्ला प्रहरीकारले छ जिल्ला प्रहरीकारले छ वडा प्रहरीकारले पैदामा जानु पर्यो नि त अब अहिले चाहिँ घटना हो त्यो कुरा त भालुपाली एरिया अहिले के राख्छ भनेको त हामीलाई थाहा हुन्न नि त साथी तपाईँहरूले तपाईँको दुनियाँ स्टाफ भएर आउँछ यहाँ एकदम जान्छ तपाईँ आउनु भयो होला दुनियाँ स्टाफ आउँछ अरू हो त्यो जान्छ तर यस्तो गर्नु दिनु भनी हेर भन्ने कुरो हो तपाईँको कुरा ठिक हो जाँच हो तर चाहिँ के भन्दाखेरि यहाँको प्रहरीले हेरेन यहाँको बसर बिटले हेरेन भने छ त वडा प्रहरीकारले बैदाम छ जिल्ला प्रहरीकारले काशी जानु पऱ्यो नि त परे परेन है ल हामीले जान्छ अनुसन्धान हुन्छ एक नम्बर केटी पाल्ने होटल यो हेर्नु जान मार भएन चाहिँ यति रगत जानु सर हेर्नु यो ओहो त्यो सर यस्तो हुन्छ हेर्नु त यो तरिका हुन्छ यहाँ भगिनी भाइ भन्नु यहाँ तरिका हुनु नि यस्तो तरिका हुन्छ यहाँ के भएको यस्तो रगत रगत छ यहाँ ल उहाँले के भन्छ ए त गुरु के भन्नु अहिले भन्नु भन्नु हामी छु ल भन्नु बोक्दै दिनु जहिले एक दिन होइन सधैँ हो यो जग्गा कुन होटेल बन्द गर्नु तिनवटा होइन अब अघि पुलिस आयो उसलाई उठा लिएर गयो यहाँ कोही भएन अहिले पब्लिक गरायो बोलाएर यहाँ होटेलवाला उस गर्यो टर्चर गर्यो बोला लिएर गयो यो मान्छे मार्यो कि भैँसी काट्यो यहाँ ल भन्नु तपाईँ आफै यो त मान्छे मारेको हो नि त रगहरू यत्रो छ यो बस पार्क एरिया हो बसार पुरानो बस पार्क एरिया हो यसलाई बस पार्कको रूपमा प्रयोग गर्नु पऱ्यो भालु भालु प्र भालु बस पार्क बनाउनु भएन यसलाई त्यही हो मेरो भनाइ चाहिँ दुनियाँ आउँछ दुनियाँ काम गरेर आउँछ बेलुका आउँछ यहाँ 1200 तिरेर बस्छन् यहाँ केटाहरू पहिला जस्तो बाग्लुङ बस पार्कको उस भयो त्यस्तै भयो अहिले यो पृथ्वी चोकको बस पार्क पनि अहिले रमेश खरेल जस्तै मान्छे आउनु पऱ्यो यहाँ अब आफ्नो होटलभित्र छुरी हाने मान्छे आफ्नो छुरी खोज्नु सकिँदैन यहाँ दुनियाँलाई अलिक देखाएर हुन्छ यसरी मेरो भन्नु चाहिँ हो म पनि यहाँ 25-30 वर्ष भयो बसेको एरियामा म बसेँ यो लाइन होटेल पनि थिएन नि थिएन समस्या भनेको यो लाइन उठाउनु पऱ्यो भालु एरिया उठाउनै पऱ्यो यो भालु एरिया चाहिँ उठाउनै पऱ्यो सधैँ हुन्छ राख्छ नि सधैँ हुन्छ प्रहरी खबर जति पनि प्रहरी यहाँ आउने जाने यहाँ सुन्ने उयो गर्दैन प्रहरी जाने हो आफ्नै होटेलभित्र छुरी हाने मान्छेले छुरी खोज्नु सक्दैन आफ्नो सामान कहाँ छैन आफूले याद हुँदैन मान्छेले कसैले छुरी हान्छ हेरेर बस्छ आफ्नो होटेलभित्र यो राज्य होटेल उठाउनुपर्छ बाग्लुङ बसेर होटेल जस्तो हुनु दिनु भएन यहाँ पुलिसहरूलाई थाहा हुन्छ यो हुने गर्थ्यो यो धन्दाको बारेमा पूर्ण रूपमा मलाई ज्ञान छैन यहाँ चाहिँ नि नानीहरू फाटाफुट्टा देखिन्छन् ती ठिक हुन् वा बेठिक हुन् आफूले कुनै नदेखेको हुनाले हामीलाई थाहा हुँदैन कुन सही हो वा गलत हो भन्ने कुराहरू प्रशासनलाई पुलिसलाई थाहा हुन्छ किनभने उहाँहरू त दिनहुँको बस्तीमा हिँड्नुहुन्छ उहाँहरूले यसबारेमा नि क्रियोल गर्नुपर्छ र अलिकति चनाखो भएर हेर्नुपर्छ तपाईँहरूले क्या यस्तो समस्या हुँदै गर्दाखेरि चाहिँ कम्प्लेन गर्नु भएन प्रहरीले तर यो बारेमा धेरैपटक कम्प्लेन भएको छ यस्तो धेरैपटक यहाँ बस पार्कको टोलले पनि धेरैपटक यसलाई हटाउनुको लागि पहिला पहिला त्यहाँ बस पार्कको टोल यहाँको आमा समाज सत्य स्वर आमा समाज यहाँको टोल विकास संस्था भएर कतिपटक त घरमा गलत जस्तो लागेर हामीले त्यो त्यहाँ व्यापार गर्नेलाई नै यो ठाउँमा तिमीहरू व्यापार गर्न मिल्दैन टोललाई असर गर्छ भनेर निकालेको अवस्था पनि तपाईँहरूको कुरा चाहिँ यहाँ राम्रो गर्ने नि छन् तर यस्तो घटना हुँदाखेरि यस्तो गर्दाखेरि चाहिँ राम्रो गर्नेलाई पनि ब्लेम लाग्यो भन्ने कुरा हो ठाउँलाई लिँदाखेरि त राम्रो गर्नेलाई पनि ब्लेम आउँछ कि यहाँ धेरै छैन दुई चारवटा गलत छन् त्यसले गर्दाखेरि ठाउँकै बेइज्जत भइरहेको अवस्था छ बस पार्कमा आइनाहरू जम्मै यस्तै भनिदिन्छन् कि पहिला आएर बाहिरकोले सुन्दा नै नराम्रो भयो कि हामीलाई त्यहाँ त होटेल अनि लाज लगाइसक्यो अब न होटेल नगरे अहिलेभन्दा 15-20 वर्ष पहिलाबाट गरियो होटेल गरेदेखि यहाँ बसेरै व्यापार गर्न लाज लाउने भयो हामीलाई त होइन किन भन्दा सर एउटा कुरो कसरी हुन्छ भन्दा यहाँ हामीलाई यो तरिकाले चल्दाखेरि यो तरिकाले गर्दाखेरि हामीलाई पनि छोरीचोरी कसरी उगर्ने भन्ने कुरो भयो कि हामीलाई पनि एकदम नराम्रो असर पऱ्यो कि किन भन्दा छोरीचेलीलाई नराम्रो असर नपरोस् किन भन्दा सबैले राम्रो गरोस् राम्रो होस् भन्ने मात्रै हाम्रो दसु महानुभाव पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ र हामी जोडिरहेका छौँ आँखै अगाडि देख्दा देख्दै छुरी प्रहार पोखरा महानगरपालिका वार्ड नम्बर 9
पृथ्वी चोकमा रहेको पोखराको बस पार्क जहाँ छुरी प्रहार भइसके पछाडि घाइते हुन्छन् एकजना व्यक्ति तिनलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा प्रहरीको सहयोगमा लगिन्छ र उपचार हुन्छ त्यस पछाडि प्रहरी आइपुग्छ बाँकी के भयो त भएको के रहेछ अनि यो विषयमा प्रहरी के भन्छ र के मुद्दा चल्यो तिनीहरूलाई कुराकानी गर्छु यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी बसन्त शर्मा नमस्ते नमस्ते धन्यवाद स्वागत छ यहाँलाई धन्यवाद पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकको बस पार्कमा शमशाजै छुरी प्रहार भयो चक्कु प्रहार भयो जे भनौँ कसले कसलाई प्रहार गरेको रहेछ धन्यवाद यो घटना 2081 तिन महिना 23 गते राति 100 बजेको हो घटना पूर्वेली खाजाघर भनेको छ यो बस पार्कभन्दा पछाडि सानो छाप्रोमा यो पञ्चरत्न पेट्रोल पम्पको पछाडिपट्टि रहेको यो छाप्रो छ यो जुन स्थान छ यो पोखरा महानगरपालिका 9 नम्बर वडामा छ र त्यसमा चाहिँ यो दाजु बहिनी बिचको झगडा भन्ने बुझिएको छ दाजु सन्दीप गुरुङ वर्ष 24 जो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमै बस्नुहुन्छ भने उहाँको स्थायी ठेगाना तनहुँ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 1 थाप्रेको भने बहिनी मोनिका गुरुङ भन्ने याममाया गुरुङ हुनुहुन्छ जो वर्ष 22 हुनुहुन्छ दाजु र बहिनी चाहिँ यो पूर्वेली खाजाघरमा मादक पदार्थ सेवन गरेर बसिरहेको अवस्थामा 81 दाजु आएर दाजुले त्यसपछि एक झापट पिटिसकेपछि बहिनीले त्यही खाजाघरमै भएको चक्कु तानेर दाजुलाई अन्धाधुन्धा प्रहार गरेको भन्ने चाहिँ हामी कहाँ प्रारम्भिक अनुसन्धानबाट खुलेको छ र अहिलेसम्ममा पीडितले जाहेरी दिनुभएको पनि छैन र पीडितका आफन्तहरूले पनि जाहेरी दिनुभएको छैन यो विशुद्ध चाहिँ पारिवारिक घटना हो हामी जाहेरी दिँदैनौँ भनेर चाहिँ उहाँको आफन्तहरूले पनि जाहेरी दिनुभएको छैन र अघि तपाईँले भने जस्तै जो पीडित हुनुहुन्छ उहाँ चाहिँ अहिले गण्डकी हस्पिटलमा उपचाररत हुनुहुन्छ उहाँको जम्मा घाउ चोटपटक हेर्दा हामीले त्यहाँबाट पाएको रिपोर्ट अनुसार गालामा जम्मा 20 टाँका लागेको भन्ने चाहिँ हामी कहाँ खबर प्राप्त भएको छ त्यस्तै टाउकोमा 10 टाँका छ भने खुट्टामा 7 टाँका लागेको छ र उहाँको अहिले त्यो सोही हस्पिटलमा उपचार भइरहेको छ हामीले कानुनी कारवाहीको हकमा जाहेरी नदिइसकेपछि जाहेरी अझै उहाँले डिस्चार्ज भइसकेपछि हस्पिटलबाट दिनुहुन्छ कि भन्ने हिसाबले हामीले उहाँलाई चाहिँ म्याथप गरेर अभद्र व्यवहारमा म्याथप गरेर वडा प्रहरी कार्यालय बैदामबाट कानुनी कारवाही अगाडि बढाएका छौँ त्यो खाजाघरको सञ्चालिका उनले प्रयोग गर्दै गरेको चक्कु त्यहाँ प्रयोग भएको छ मान्छेमाथि हान्नलाई उनलाई पनि त कानुनी दायरामा ल्याउनु पर्ने होला नि चक्कु प्रहार गर्नेमा उहाँको संलग्नता थियो कि थिएन अथवा चक्कु प्रहार गर्दाखेरिको अवस्थामा चक्कु कुन अवस्थामा थियो भन्ने कुरा अनुसन्धानबाट पछि खुल्ला यदि उहाँले त्यसमा सहयोग गर्नुभएको छ भने कानुनी कारवाहीमा अवश्य आउनुहुन्छ र यदि उहाँको संलग्नता देखिएन र उहाँले चक्कु चाहिँ कुनै ठाउँमा राखेकोबाट बहिनीले 81 निकालेर हानेको हो भन्ने चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ बहिनीले 81 निकालेर हानेको टेबलमै भएको चक्कु भन्ने छ र यदि चक्कु दिनेमा अथवा चक्कु प्रहार गर्नेमा सञ्चालिकाको सब चाहिँ सहयोग देखियो भने उहाँलाई पनि कारवाही हुन्छ तपाईँको भनाइअनुसार त्यही खाजाघरमा उनी काम गर्थिन् भन्नुभयो यहाँले मतलब ती बहिनी होइन काम गर्ने होइन उहाँ चाहिँ त्यो बहिनी जो चाहिँ पीडक हुनुहुन्छ सरी पीडित हुनुहुन्छ उहाँ चाहिँ त्यहाँ चाहिँ मादक पदार्थ सेवन गरेर बसिराख्नु भएको थियो भन्ने चाहिँ प्रहरीबाट सूचना छ के छ कसले कसलाई हानेको त यो पहिला दाजुले बहिनीलाई चाहिँ मादक पदार्थ सेवन गरेको भन्ने हिसाबले दाजुले बहिनीलाई हाने त्यसपछि बहिनीले चाहिँ 81 दाजुप्रति प्रहार गरेको देखिन्छ हामीसँगको कुराकानीमा त्यो खाजाघरकी सञ्चालिकाले म यहाँ खानेकुरा बनाउँदै थिएँ चक्कु यहाँनिर मतलब उनको लेफ्ट साइडमा चक्कु थियो कसरी झिकेर लग्यौँ मलाई थाहा छैन यानि कि किचनमा पुगेर चक्कु ल्याउन्जेल त्यो सञ्चालिकालाई थाहा नहुने भनेर भन्ने कुरा हुन्छ र अब यो विस्तृत तपाईँले भने जस्तै यो विस्तृत रूपमा चाहिँ अब अनुसन्धानबाट खुल्ला के कसरी चाहिँ चक्कु लगियो भन्ने कुरा अनुसन्धानबाट थप पुष्टि होला सो दिन सञ्चालिकालाई नियन्त्रणमा लिनुभएको थियो के शर्तमा छोड्नु भएको थियो यहाँले उहाँलाई नियन्त्रणमा लगेको भन्ने चाहिँ म कहाँ ठ्याक्कै त्यो जानकारी छैन मलाई चाहिँ अहिलेसम्मको जानकारी अनुसार चाहिँ जसले चक्कु प्रहार गरेको उहाँलाई चाहिँ नियन्त्रणमा छ र सञ्चालिकालाई के शर्तमा छोडियो भन्ने कुरा म बुझौँला अहिलेसम्मको इन्फर्मेसन यति नै हो अहिलेसम्म यति हो अरू अरू केही पनि छैन हुन्छ समय र संवादको लागि यहाँलाई धन्यवाद छ जे जानकारी थियो यहाँसँग उनलाई अहिले सार्वजनिक मुद्दामा म्याथप गरिएको छ म्याथप गरेर राखेका छौँ र हामीले चाहिँ उहाँको दाजु जो हुनुहुन्छ उहाँ डिस्चार्ज भइसकेपछि जाहेरी दिनुहुन्छ भन्ने आशमा चाहिँ हामी छौँ हुन्छ समय र संवादको लागि यहाँलाई धन्यवाद धन्यवाद
तस्मान बाबा तपाईले हेरिसक्नु भएको छ पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोक पुरानो बस पार्क र पर्यटनको राजधानी पोखरा पोखराको मुख्य चोक नजिकै रहेको पोखराको पुरानो बस पार्कमा यसरी छुरा प्रहार हुँदै गर्दा पक्कै पनि राम्रो होइन दोषी पर कडा भन्दा कडा कारवाही होस् र निर्दोष नफसोस् दोषी नउम्क्योस् प्रहरीले भनिरहेको छ अनुसन्धान भइरहेको छ दोषी उपर कारवाही हुन्छ घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना आगामी दिनमा यस्ता खालका यी दुःखद स्टोरीसँग जोडिएर प्रस्तुत हुन नपरोस् आउने हप्ता अर्को नयाँ श्रृङ्खला कार्यक्रम मिसन विथ हेमराजमा हाम्रो भेट पक्का रहनेछ देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद क्यामरामा साथ दिनुभयो क्यामरा पर्सन आस्मिन र रविलाई धन्यवाद दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो दिपेश ओलीलाई पनि धन्यवाद तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता छ भने हामीलाई तत्कालै खबर गर्नुहोस् थाहा पाउनु भएको छ भने हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको यो खण्डबाट म आज्ञा चाहन्छु नमस्कार।